आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँलाई। अहिले तपाईँहरू सुन्दै हुन्छ समाज परिवर्तन एवं विकासको आधार 93.6 मेगाहर्जमा कार्यक्रम आज उपस्थित भइसकेको छु म साजिर मन्सुर। फेरि पनि तपाईहरू सम्पूर्णलाई नयाँ वर्ष 2078 सालको धेरै धेरै शुभकामनासँगै कार्यक्रमलाई अगाडि बढाउन जुन अहिले राष्ट्रिय राजनीति तातेको छ त्यस विषयमा पनि हामी निरन्तर कुराकानी गर्दै आएका छौं, निरन्तर छलफल बहस गर्दै आएका छौं र जनताको लाई बाँडिएका आशाहरू किन पूरा भइरहेका छैनन्, यी तमाम विषयहरूमा रहेर हामी कुराकानी गर्दैछौं। मुस्लिम समुदायको महान एवं पाक पर्व रमजानुल मुबारक सुरु भएको छ। तमाम मुस्लिम दिदीबहिनी दाजुभाइहरूमा धेरै धेरै शुभकामना सहित आजको कार्यक्रम, खास गरी जुन प्रकारले पत्रकारहरूको महाकुम्भ अहिले जुन पछिल्लो 25 गते देशव्यापी रूपमा केन्द्र, प्रदेश र जिल्ला गरी तीनै तहमा एकैचोटि पत्रकार महासंघको निर्वाचन भयो र पत्रकार महासंघको निर्वाचन पछाडि अब विभिन्न खालका पत्रकारिता क्षेत्रमा पनि परिवर्तन हुनुपर्छ, नयाँ आयामका साथ अगाडि बढ्नुपर्छ भनेर मान्यताहरू राख्ने श्रमजीवी पत्रकारहरूको कुरा आउनुपर्छ र त्यस्ता कुराहरूमा अबका नेतृत्वले पक्कै पनि ध्यान दिनुहुनेछ भनेर मान्यताहरू भइरहँदा 25 गते सम्पन्न 12 जिल्लाको पत्रकार महासंघको निर्वाचनमा निर्वाचित भएका नवनिर्वाचित रेशम तिवारी वार्ता गर्न जाँदैछु र यतिखेर हाम्रो बीचमा 12 जिल्ला पत्रकार महासंघका अध्यक्ष रेशम तिवारी हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। रेशम तिवारीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अब सबभन्दा पहिले त नयाँ वर्ष 2078 सालको शुभकामना, त्यसै गरी नवनिर्वाचित हुनुभएको छ, तपाईलाई धेरै धेरै बधाई दिँदै म कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु। पत्रकार महासंघ 12 मा निर्वाचित हुनुभयो, अब के गर्नुहुन्छ? पत्रकार महासंघमा साथीहरूको साथ र सहयोगले निर्वाचित भए र मेरो अब पत्रकार महासंघमा गइसकेपछि मेरो एजेन्डा भनेको व्यावसायिक पत्रकार गर्नेहरूलाई व्यवसायी पत्रकारहरूको पहिचान गरेर उहाँहरूको स्तर उन्नतिको लागि मैले विभिन्न कार्यक्रमहरू ल्याएर अगाडि बढाउने चाहिँ सोच बनाएको छु। यद्यपि मैले अहिले पदास्थापन गरिसकेको अवस्था त छैन र पनि अब मैले एउटा व्यावसायिक पत्रकारको हक हित र संरक्षणको लागि मेरो मुख्य एजेन्डा त्यही भएर पत्रकार महासंघमा म अगाडि बढ्छु। अब यहाँले व्यावसायिक पत्रकारहरूको, खास गरी श्रमजीवी पत्रकारको कुरा लिएर अगाडि बढ्छु भनेर चुनावभन्दा अगाडि पनि भन्नुभएको थियो, तर अहिले पछिल्लो समयमा आएर हेर्ने हो भने जुन प्रकारले श्रमजीवी पत्रकारहरूलाई देखिएका नेतृत्व तहबाट लठैतहरू प्रयोग गरेर पत्रकार महासंघलाई पनि जुन प्रकारको एउटा अग्रगामी दिशा दिनुपर्ने हो त्यो हुन सकिरहेको छैन। श्रमजीवी पत्रकारलाई पाखा लगाइनै छ, यसलाई तपाईले कसरी रोक्नुहुन्छ? हो, यसअघि यस्ता दुर्घटनाहरू नभएको होइन, यही अगाडिकै समयमा पनि हामीले देखिरहेको हो। यस्तै विसङ्गतिहरूलाई तोड्नको लागि, यस्ता विसङ्गतिहरूलाई हटाउनको लागि र श्रमजीवी पत्रकारहरूको पहिचान गरेर अगाडि बढ्ने चाहिँ मैले अठोट लिएको छु। सबैको साथ र सहयोग चाहिन्छ। वास्तवमा कलमजीवी पत्रकारहरू जो लेखेर बाँचिरहेका छन् तिनीहरूको लागि मैले चाहिँ गर्न कोसिस गर्नेछु र हाम्रो 12 जिल्लाको हकमा र देशव्यापी नै भनौँ न, यो अलिकति राजनीतिक हिसाबले आफ्नो काखा र पाखा गर्ने प्रचलन छ, तबभर मैले आफ्नो प्रयास रहनेछ वास्तविक पत्रकारहरूको पहिचान गरेर उहाँहरूलाई सहयोग र साथ दिएर अगाडि बढाउने मेरो भरपूर कोसिस रहनेछ। निर्वाचन 12 जिल्लाको सम्पन्न भइसकेको छ, त्यसै गरी प्रदेशमा पनि र संघमा पनि जुन प्रकारको निर्वाचनको अपेक्षा गरिएको थियो भइसकेको छ। महाकुम्भ नै थियो पत्रकारहरूको त्यो बेला, चुनावको बेलामा अब धेरै पत्र पत्रिकादेखि लिएर अनलाइनहरूमा समाचार पनि आउन छोडेको थियो। यति तामझामका साथ यो
निर्वाचन सम्पन्न भएको छ, ऐतिहासिक निर्वाचनको रूपमा पनि लिइँदैछ यसलाई। अब रेशम तिवारीले 12 जिल्लाको जुन प्रकारको पत्रकारिता छ तपाईँले राम्रो गर्छु भनेर भनिरहँदा यहाँ पत्रकारको शुद्धिकरणको कुरा धेरै लामो समयदेखि चर्चामा आए पनि त्यो सन्दर्भमा भनौँ प्रवेश नगरेको अवस्था छ, हिम्मत नै गर्दैनन् कुनै पनि अध्यक्षले। अब रेशम तिवारीले के गर्नुहुन्छ? त्यस्तो पत्रकारहरू जुन गैर पत्रकारहरू छन् त्यो गैर पत्रकारहरूले गर्दा अहिले श्रमजीवी पत्रकारहरूलाई पनि कतै कतै लज्जित हुनु परेको अवस्था छ। यो विषयमा तपाईँले हिम्मत गर्न सक्नुहुन्छ तिनीहरूलाई भनौँ शुद्धिकरण गर्न? यो मेरो प्रयास रहनेछ र के हुन्छ भन्दाखेरि तपाईँको विकृति विसङ्गति त छँदैछ, यो हामीले बुझिराखेको कुरा हो। तर मेरो कार्य समितिलाई र पत्रकार महासङ्घको विधि र विधानलाई हेरेर त्यहाँ भएका प्रावधानहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि मेरो प्रयास रहनेछ। र मलाई कस्तो कुनै किसिमको मैले चाहिँ खास गरी तेरो र मेरो भन्ने छैन, सबै साथीहरूलाई मैले समेट्ने कोसिस गर्छु र सबै साथीहरूलाई साँच्चीकै श्रमजीवी पत्रकारको हकको लागि काम गर्नुपर्छ भन्ने चाहिँ मेरो कार्य समितिले लाग्यो भने कार्य समिति एकजुट भएर गयो भने तपाईँले भने जस्तो त्यस्ता चाहिँ कार्डधारी पत्रकारहरूलाई चाहिँ हामीले चाहिँ शुद्धिकरण गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ। किनभने धेरैजनाले भन्ने गरेका छन् पत्रकार महासङ्घमा अब यस्ता यस्ता विकृतिहरू देखिन थाले जसले गर्दा अब पत्रकारिता समग्र पत्रकारिता क्षेत्रलाई नै धमिल्याउने काम हुँदैछ, एउटा लज्जित हुनु परेको अवस्था पनि छ। कसैले आफ्नो बिजनेस व्यवसायलाई व्यवस्थित गर्नको लागि भनौँ एउटा लाभ लिनको लागि पनि कार्ड धारण गरेको अवस्था छ। त्यस्तो अवस्थालाई त शुद्धिकरण गर्न सक्नुपर्छ। यसमा पछिल्ला नेतृत्व पङ्क्तिले आँट राजनीतिको लागि नगरेका छन् भनेर धेरैले यो आरोप लगाइरहँदा अब रेशम तिवारी नेतृत्वको कार्य समितिले यो आँट गर्न सक्छ कि सक्दैन? मैले अघि भनिसकेँ मेरो प्रयास रहनेछ। यद्यपि म अहिले प्रतिस्थापन गरिसकेको अवस्था छैन। अब यो काम भनेर भन्दा पनि यसरी भनेर यो गर्छु भन्दा पनि गरेर देखाउने अवस्था हो। मेरो यो 3 वर्ष कार्यकाल म पुरै चाहिँ पत्रकार महासङ्घ र पत्रकारिताको विषयलाई लिएर नै म चाहिँ मेरो समय चाहिँ समर्पित गर्नेछु र मेरो प्रयास रहनेछ। 100% त भन्न सकिँदैन, तर मैले चाहिँ पत्रकार महासङ्घ र पत्रकारहरू र पत्रकारिताको विषयलाई नै लिएर म अगाडि बढ्ने चाहिँ चयन गर्नेछु। तर रेशम तिवारी अडान लिएर अगाडि बढ्न सक्नु हुँदैन। रेशम तिवारी अलिकति खालको व्यक्तित्व हुनुहुन्छ, कडा प्रतिक्रिया दिने व्यक्तित्वमा पनि पर्नुहुन्न भनेर पत्रकारहरूले तपाईँको छविलाई बुझ्छन्। तपाईँ अब यस्तो सबैको प्यारो भनेपछि तपाईँले यस्तो निर्णय कसरी गर्न सक्नुहुन्छ? होइन, यो त विधि र प्रक्रिया अन्तर्गत गरेर गर्ने हो। तपाईँले भन्नुभयो म सफ्ट कर्नरको मान्छे हो। म कसैलाई पनि जीवनमा सकभर आफ्नो शत्रु भन्ने कुरो कोही पनि नहोस् भन्ने मेरो मनले ठान्दछ। त्यसले गर्दाखेरि हुनसक्छ मैले यो निर्वाचन जितिराख्नु पनि यस्तो चाहिँ सदस्यहरूको एउटा चाहिँ तपाईँको सङ्गठनको हिसाबले धेरै फरक मत हुँदाखेरि पनि मतको चाहिँ धेरै फरक हुँदाखेरि पनि मैले चाहिँ जित्नुको अर्थ चाहिँ म सरल र स्वभाव भएर साथीहरूले साथ दिएको जस्तो लाग्दछ। र सरल हुँदैमा काम गर्न नसक्ने, अब दादागिरी गर्ने, गुन्डागर्दी गर्ने मात्रै गर्न सक्छ भन्ने मान्यता होइन कि हरेक कामको तपाईँको विधि र प्रक्रिया हुन्छ। विधि र प्रक्रिया अप्नाएर जाने हो, त्यो विधि र प्रक्रियाको भित्र रहेर काम गर्ने हो। कसैलाई धम्काएर थर्काएर यो काम गर्ने होइन। यो एउटा मर्यादित सङ्गठन हो, यो सबैको सङ्गठन हो। र म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हिजो निर्वाचनको दिन निर्वाचन गरिरहँदाखेरि विभिन्न सङ्गठनबाट साथीहरू आउनुभएको छ। उहाँहरूले पनि हिजो सङ्गठनको लागि गर्नुभयो भने आज आएर हामी एउटा छाता सङ्गठन, पत्रकार महासङ्घ भनेको सबै सङ्गठनको छाता सङ्गठन हो। त्यो साथीहरूले पनि आफ्नो भिजन लिएर आउनुभयो होला। जस्तो कसैले उपाध्यक्ष दिनुभएको छ, सचिव दिनुभएको छ, म पत्रकार महासङ्घको सचिवमा जान्छु र मेरो कार्यकाल म यसरी चाहिँ यो कार्ययोजना गराएर जान्छु भन्ने गर्नुभयो होला। त्यस्तै गरी अध्यक्षको छ, उपाध्यक्षको पनि होला। उहाँहरूसँग मेरो पहिलो मिटिङमा उहाँहरूको कार्ययोजनाहरू लिन्छु, उहाँहरूले काम गर्ने शैली के छ, त उहाँहरूले मलाई साथ दिनुभयो। यदि सङ्गठनिक हिसाबले हेर्नुभयो भने त अगाडि बढ्न धेरै गाह्रो छ, चुनौती छ।
तर पत्रकार महासङ्घमा आइसकेपछि हामी एउटा परिवार हो। हामीले जे गर्नु छ पत्रकार महासङ्घको लागि गर्नु छ, यो सङ्गठनलाई चाहिँ उचाइमा पुर्याउनु छ भन्ने सबै साथीहरूको मनस्थिति भयो भने यो धेरै गाह्रो कुरा हो जस्तो लाग्दैन। हुन त म अहिले एकल छु, तर त्यो एकल होइन कि त्यो परिवारमा आइसकेपछि हामी सबै एउटै परिवार भइसकेको अवस्था हो। यो साथीहरूले र पत्रकार साथीहरूले सबैले चाहिँ बुझ्नुपर्ने कुरा हो। उसो भए अब सबैको सहयोग र साथ चाहिन्छ, सबैको कार्ययोजना लिनुहुन्छ भनेर काम गर्नुहुन्छ। अब पछिल्लो समयलाई केलाउँदै गर्दा पत्रकारहरूलाई पनि जुन प्रकारको एउटा सहयोगको अपेक्षा रहन्छ, सञ्चारगृहहरू पनि दिनदिनै अब भनौँ न सञ्चारगृहहरूमा काम गर्ने व्यक्तित्वदेखि लिएर सञ्चारमा लगानी गर्ने सञ्चार उद्यमीहरूलाई पनि धेरै खालका अप्ठ्याराहरू छन्। राज्यले पनि त्यस्ता खालका कुराहरू भनौँ आम सञ्चार क्षेत्रको लागि चाहिने प्राविधिक कुराहरू हुन्छन्, सामग्रीहरू हुन्छन्, त्यसमा पनि भनौँ एउटा जुन खालको योगदान दिनुपर्ने हो सरकारले पनि ध्यान दिन सकेको छैन। यसले गर्दा खास गरी हाम्रो जिल्लाका सञ्चार उद्यमीहरू पनि पीडित छन्, त्यसै गरी सञ्चारगृहहरू लथालिङ्ग हुँदै गएको अवस्था छ। यसलाई व्यवस्थित गर्न पत्रकार महासङ्घको अध्यक्षको हैसियतले तपाईँले कस्ता प्लानिङहरू गर्नुहुन्छ? मेरो यो 3 वर्षीय कार्यकालमा म पहिलो बैठकबाट सबै साथीहरूको राय सल्लाह लिएर कार्यसमितिबाट हामीले चाहिँ वार्षिक कार्ययोजना बनाउँछौँ। वार्षिक कार्ययोजना अनुसार हामी काम गर्दै जान्छौँ। धेरै अस्तव्यस्त छ, कार्यालय पनि अस्तव्यस्त छ, प्रवृत्ति अस्तव्यस्त छ, पत्रकारिता अस्तव्यस्त छ। सबै कुरालाई चाहिँ म पुरै जिरोमा ल्याउँछु भन्न त सक्दिनँ बाजेजी। म कस्तो भन्दाखेरि मेरो प्रयास रहने छ, म स्वार्थ रहित ढङ्गले चाहिँ पत्रकार महासङ्घमा रहेर काम गर्छु। मेरो कुनै स्वार्थ छैन। मैले सबैले सकभर भन्नुभयो तपाईँ नरम सरल स्वभावको भने जस्तो सकभर नरम स्वभावबाट नै मैले चाहिँ काम निकाल्ने कोसिस गर्नेछु। अब सबैसँग त काम निकाल्नुहुन्छ, तर पनि अब यहाँको पत्रकारहरूको वृद्धि विकासका लागि पत्रकारहरूको लागि आवश्यक पर्ने तालिमहरूको व्यवस्था धेरै वर्षदेखि हुन सकेको छैन। उनीहरूले भन्ने गरेका छन् हामीलाई त्यस्तो ठाउँमा पठाइँदैन, हाम्रो लागि त्यस्तो कार्यक्रम महासङ्घले ल्याइदिएको छैन, महासङ्घ आफ्नै हिसाबले हिँड्छ, पकेटमा झोलामा महासङ्घको लिएर। त्यसै गरी एफएनजिओको एउटा पेज मात्र छ फेसबुकमा, त्यो फेसबुकको आफ्नो व्यक्तिगत पेज प्रयोग गरेर अनि त्यो चलाए जस्तै आरोप लाग्दै आएको छ योभन्दा पछिल्लो कार्यसमितिलाई। तपाईँले यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ? मैले भने मेरो कार्ययोजना अन्तर्गत धेरै कुराहरू पर्छन्। कार्यालयलाई तपाईँको अपडेट राख्नेदेखि लिएर पत्रकारहरूको स्तर उन्नतिको लागि तालिमहरूको व्यवस्था गरेर, यो त अब मेरो काम गर्ने शैलीमा फरक पर्छ। म आजै चाहिँ म यो गर्छु भनेर धेरै कुरा भन्न चाहन्न, किनभने गर्न नसक्दा पनि मेरो तपाईँहरू हेर्दै जानुहोस् 1 वर्षभित्र मैले केही न केही, धेरै नसके केही न केही परिवर्तन र एउटा व्यवस्थित गर्ने कोसिस गर्छु। र यो पत्रकारहरूको चाहिँ स्तर उन्नतिको लागि तालिम गर्ने भनेको स्थानीय निकायहरू छन्, तपाईँको नेपाल सरकार छ, यो सबैसँग पाइने सहयोगमा पनि लागेर यस्ता चाहिँ तपाईँको साथीहरूलाई प्राविधिक ज्ञानदेखि लिएर लेखन स्किलसम्म लिएर आएर कस्ता खालका तालिमहरू हुन्छन्, यो ऊर्जाशील पत्रकारहरूलाई चाहिँ मैले त्यो व्यवस्थापन गर्नेछु। अब यसरी उहाँहरूलाई व्यवस्थित गर्ने त कुरा गर्नुभयो। अब अर्को कुरा पनि धेरै व्यथिति छ, पत्रकार महासङ्घको अफिसलाई व्यवस्थापन गर्न सकिएको छैन, त्यसमा व्यक्तिगत भाडा लगाएर पनि पैसा खाने कामहरू भइरहेको छ अहिलेसम्म। त्यसमा पत्रकारहरूको लागि बनेको महासङ्घको अफिसमा बाहिरबाट आउने पत्रकार या जिल्लाको पत्रकारलाई व्यवस्थित गरेर कुनै पनि समाचार सम्प्रेषण गर्नको लागि बसेर लेख्ने वातावरण बनाउनको लागि त्यहाँ वाइफाईदेखि लिएर प्रविधिको प्रयोग गर्न सक्ने व्यवस्था हुनुपर्ने थियो। तर त्यो तलको भवन चाहिँ व्यक्तिगत प्रयोजनको लागि व्यक्तिलाई भाडामा लगाएर त्यो पैसा खाने काम भइरहेको छ। तपाईँहरूले महासङ्घको लागि अफिस बनाएको पत्रकारहरूको लागि बनाएको हो कि भाडामा लगाएर कमाउनको लागि? यसलाई कसरी तपाईँले मिलाउनुहुन्छ? यो प्रश्न कस्तो भयो भन्दाखेरि नि, मैले योभन्दा अगाडि पनि गरेर काम गरेर त्यो भाडासाडा लिएको जस्तो त्यो किसिमको क्वेसन आयो। यसमा अघिल्ला पत्रकार महासङ्घहरूले के गरे भन्ने कुरोको तपाईँको सबैको जानकारी छ। कसैले बिल्डिङ गराउनु भयो, कसैले बिल्डिङको थप गर्नुभयो, कसैले घर भाडामा लगाउनु भयो, यी कुराहरू थुप्रै विकृतिहरू छन्।
त्यो विकृति के छ भन्ने कुरो पनि मैले अध्ययन गर्न पाएको छैन, किनभने म पदस्थापन भएको छैन। मैले बुझ बुझाएको केही गरेको छैन। त्यहाँ के छ, कुर्सी कति छ, टेबल कति छ, माइनेट कता छ, हिजोका दिनमा के कार्ययोजना भयो भन्ने कुरा मलाई थाहा पाएको छैन। जब मलाई तपाईँको माइनेट बुझेर अनि तपाईँको त्यो बिल्डिङको त्यहाँको चाहिँ भौतिक संरचनाहरू चाहिँ मेरो नाममा चाहिँ तपाईँको एक किसिमको हस्तान्तरण हुन्छ, त्यसपछि त्यहाँनिर चाहिँ प्रायोरिटीको आधारमा, प्राथमिकताको आधारमा मैले के गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मेरो चाहिँ एजेन्डाहरू कार्यसमितिमा लान्छु। कार्यसमितिले पास गरेपछि यो क्रमिक रूपमा अगाडि बढ्ने कुरा हो। यो मैले सुनेको छु भाडामा लागेको छ, भाडाको अपडेट के छ के छैन, त्यो कुरा त पूर्व निवर्तमान अध्यक्षले चाहिँ मलाई दिनुहोला। उहाँले दिएर जानकारी गराइसकेपछि कहाँनिर चाहिँ के गर्दा पत्रकार महासँग राम्रो हुन्छ त्यो किसिमबाट म अगाडि बढ्छु। अब उसो भए त्यहाँको अहिलेसम्म बर बुझारत गरिएको छैन, तर पनि तपाईँहरूले हिजै पत्रकार महासङ्घको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण छ भनेर आम सञ्चारहरूमा पनि आएको थियो। एकाएक रोकिएकोले अब के कारणले त्यो खासमा रोकिएको त्यो तपाईँहरूको शपथ ग्रहण कार्यक्रम? त्यसपछि रोकिसकेपछि अब अनिश्चित कालको लागि छ भनेर खबर प्राप्त भएको छ। कहिले हुन्छ शपथ ग्रहण? अब यो अनिश्चितकालीन, यो कालीन, उकालीन भन्ने यो फेसबुकमा तपाईँको रमाउने साथीहरू लेख्नुभयो हो, यसलाई मैले ठुलो इस्यु मान्दिनँ होइन। यो के भन्दाखेरि यसको प्राविधिक कारण के भयो भन्दाखेरि म यहाँबाट सिमरातिरको साथीहरू लिएर जाँदै गर्दा निर्वाचन आयोगले चाहिँ 1 गते गर्ने एउटा शुभ नयाँ वर्षको बेलामा बिहान आधी घन्टाको कार्यक्रम हो, सकाउँ जाउँ भन्ने कुरामा, तर बिचमा अलिकति कस्तो कोअर्डिनेसनमा चाहिँ कमी कमजोरी भयो, अलिकति ढिला भयो। यहाँबाट जाँदै गर्दाखेरि म जितपुर पुग्दाखेरि मेरो सानी आमाको चाहिँ तपाईँको देहासन भएको मलाई खबर आयो। अनि त्यो खबर आइसकेपछि म एक किसिमको जुठो जस्तो भएँ। अनि उहाँ गएर साथीहरूलाई मैले प्रस्ताव राखेँ र मेरो यस्तो छ, ठिक छ शपथ ग्रहण त गरौँ, म शपथ लिन सक्छु, तर मैले चाहिँ टिका लाउन सक्दिनँ, माला लाउन सक्दिनँ, के गरौँ भन्दाखेरि साथीहरूको राय के भयो भन्दाखेरि ठिक छ, यसलाई चाहिँ अलिकति हामी आज नयाँ वर्ष भएको हुनाले सबै चाहिँ जोडिन पनि सकेनौँ, यसलाई चाहिँ पोस्टपोन गरेर अलिकति हामीलाई अनुकूल मिल्ने समयमा अलिक बृहत रूपबाट जिल्ला स्तरका तपाईँको सरकारी कार्यालयहरू, स्थानीय निकायहरूलाई समेत समेटेर अलिक बृहत रूपमा, जबकि फेरि भोलि गएर चाहिँ म पत्रकार महासङ्घको फलानो भनेर चाहिँ कार्यालयमा परिचय हुन नपरोस्, सबैसँग त्यही एकै किसिमबाट परिचय गरेर हामीले त्यसलाई अलिकति व्यापक रूपमा दिनको लागि र त्यसको तयारीको लागि चाहिँ हामी जुटेको अवस्था हो। खासै गरी त्यो फेसबुकमा यो भएन उहाँ भएन भन्ने कुरा अब साथीभाइहरूको एउटा रहर हुन्छ, उहाँहरूको जिज्ञासा हुन्छ, उहाँहरूले आफ्नो लेख्न पाउने राइट छ। त्यसलाई चाहिँ त्यो म फेसबुकको जुहारीमा चाहिँ यसलाई चाहिँ मैले चाहिँ लिने गरेको छैन। मैले हेर्छु, अध्ययन गर्छु र मूल्याङ्कन गर्छु कुन साथीको कुन स्तर हो भन्ने कुरो। जो कार्यसमितिभित्र आइसकेको मान्छेले यस्ता किसिमको कुरा लेख्नु भनेको त्यो कार्यसमितिको काम, कर्तव्य र अधिकार के हो भन्ने कुरो नबुझेको। यदि उहाँहरूलाई चित्त बुझ्दैन भने कार्यसमितिको मिटिङ हुँदाखेरि उहाँहरूले टेबल टटाएर अध्यक्षको विरोध गर्न सक्नुहुन्छ, उपाध्यक्षको विरोध गर्न सक्नुहुन्छ, अन्य जहाँ जहाँ छ त्यहाँ विरोध गर्न सक्नुहुन्छ। तर एउटा राम्रो बुझ्ने एउटा चाहिँ व्यावसायिक पत्रकार अथवा चाहिँ तपाईँको एउटा व्यावहारिक मान्छेले फेसबुकमा कार्यसमिति, आफ्नै कार्यसमितिलाई कमजोर गराउने भनेको यो दुर्भाग्य हो। उहाँहरूले सोच्नुपर्छ। उहाँहरूले चाहिँ त्यस्ता कुरो गर्ने भनेको मिटिङमा तपाईँको हरेक किसिमको विरोध, जस्तो सांसद भवनमा हामीले हेरिन्छ विरोध त्यहाँ हुन्छ, कडा विरोध हुन्छ, तर सम्बन्धित ठाउँमा विरोध गर्नुपर्छ। यो सार्वजनिक सञ्जालमा गरेर विरोध गर्नु, त्यो पनि आफै नै कार्यसमितिभित्र गर्नु चाहिँ यो चाहिँ उपयुक्त होइन। साथीहरू सच्चिनुपर्छ, बुझ्नुपर्छ। मेरो भनाइ चाहिँ यो। पछिल्ला समयहरूमा पत्रकारहरूमा एक खालको विकृतिहरू जुन प्रकारले थिए, केवल अब सामाजिक सञ्जालहरूमा विभिन्न खालका पोस्टहरू गरेर आफैमाथि एउटा जुहारी चलाउने, त्यसपछि एउटा पत्रकारको नैतिकता के हो त्योभन्दा पनि माथि उठेर एउटा राम्रो सन्देश दिन सक्ने खालले जुन पोस्टहरू गर्नुपर्ने हो त्यो नभएर व्यक्तिगत गाली गलौजदेखि लिएर यस्ता खालका जुन कुराहरू भएको छ, समग्र पत्रकारिता क्षेत्रलाई नै यसले नराम्रो असर पारेको छ। अब यस्ता कुराहरूलाई सामाजिक सञ्जालमा चाहिँ नगरौँ, त्यो खालले पनि म्यासेज गर्न जरुरी छ। यो कुरातर्फ त ध्यान दिन अति आवश्यक छँदैछ। अब अर्को एउटा पाटो पहल्याउँदा
पत्रकारले नै यहाँको ग्रास रुटदेखि लिएर जसको आवाज छैन सम्बन्धित ठाउँमा पुगिरहेको त्यस्ता आवाजविहीनको आवाज बन्न सक्नुपर्छ र पत्रकारहरूले त्यतातर्फ चाहिँ अग्रसरता देखाएर आफ्नो समाजको परिवर्तनको लागि, विकास निर्माणको कामको लागि, जहाँ भ्रष्टाचारीहरू हुँदैछ त्यसलाई नियन्त्रण गराउनको लागि उसले सत्य तथ्य निष्पक्ष समाचार सम्प्रेषण गर्नुपर्छ। तपाईसँग एउटा लामो इतिहास छ, लामो एउटा तपाईसँगको कार्य अनुभव छ, तपाईँ नेपाल टेलिभिजनमा पनि काम गर्दै आउनु भएको छ। यस्तो अब राष्ट्रिय टेलिभिजनमा काम गर्दै आउँदा तपाईसँग लामो एउटा अनुभव पनि छ। कसरी बारा जिल्लाको 16वटा पालिकाहरूमा भइरहेका कामहरू अझ राम्रो होस्, यसमा पत्रकारहरूको पनि हात सहयोग हुन सक्छ, यो खालले यो दृष्टिले हेर्दा पत्रकारहरूले यसरी अगाडि बढ्नुपर्छ, के लाग्छ यहाँलाई? मेरो अनुभवले के भन्छ भन्दा साजिर भाइ, पत्रकारिता भनेको यो पत्रकार र पत्रकारिता भनेको छुट्टै उपग्रहबाट आएको मान्छेहरू, यही समाजको मान्छे हो हामी पनि, र यसको पनि तपाईँको आचार संहिता छ। अनि पत्रकारहरूको कतिसम्म लेख्ने, कहाँसम्म लेख्ने भन्नेको एउटा यो सबै कुराहरू एउटा सिस्टममा छ। तर हाम्रो साथीहरूको मैले हेरिरहेको छु, अध्ययन चाहिँ नगरिकन पत्रकार भनेको म देशको चौथो अङ्ग हुँ र तपाईँको म तेस्रो आँखा हुँ भन्ने किसिमको एउटा चाहिँ अहमता राखेर, तर हरेक चिजको पनि तपाईँको विधि र प्रक्रिया हुन्छ। उहाँहरू विधि र प्रक्रिया के हो, म अहिले पछिल्लो समय हेर्छु, म नेपाल टेलिभिजनमा काम गरेको अवस्थामा क्यामराम्यानहरू पनि एउटा बस्ने एरिया हुन्छ, जस्तो एरियाबाट नागेर जान हुँदैन, क्यामेराले जुमहरू दिएको हुन्छ। तर यहाँ कस्तो विकृति छ भने पछाडि क्यामेरा लगाइरहेको हुन्छ, एउटा फेसबुकमा उसमा युट्युबमा काम गर्ने साथीले लगेर चाहिँ तपाईँको अडियन्सको चाहिँ मुखमा उसको मुखमा लगेर अतिथिहरूको चाहिँ मुखमा लगेर क्यामेरा बुझाइरहेको छ। यो त्यो हाम्रो आचार संहिताभित्र पर्दैन। यस्ता विकृतिहरू थुप्रै छन्, तपाईँलाई थाहा छ, मलाई थाहा छ, अरू धेरै साथीहरूलाई थाहा छ। तर अबको भनेको के भन्दाखेरि पहिला आफूले आफूलाई चिन्नु पर्यो र सङ्गठन के हो भन्ने चिन्नु पर्यो, पत्रकारिता भन्ने कुरो के हो भन्ने कुरो चिन्नु पर्यो, उहाँहरूले चिन्ने प्रयास गर्नु पर्यो र उहाँ सचिन्नु पर्यो। मबाट कमजोरी भएको छ भने जो आफूबाट आफै सुध्रिँदैन उसले अरूलाई सुधार्नु चाहिँ धेरै गाह्रो हुन्छ। अब यसरी यसलाई त विकृतिको रूपमा जुन रहेको छ यसलाई त परिवर्तन गर्नुपर्छ। खासमा आज जुन प्रकारले हामीले चर्चा परिचर्चा गरिरहेका छौँ, तेस्रो आँखा भनेर चिनिने यो एउटा पक्ष, तपाईँले जुन हिसाबले भन्नुभयो यो अर्को ग्रह उपग्रहबाट आएको हामी होइनौँ, यही समाजमा जन्मेका, यही समाजमा हुर्केका र यही समाजलाई परिवर्तन गर्नुपर्छ भनेर लागेको एउटा समूह हो भनौँ। अब यसरी चौथो अङ्गको रूपमा राज्यले परिभाषित गरिसकेपछि त्यो खालको भूमिकाहरू निभाउनु पर्ने अत्यावश्यक हुन्छ। त्यसमा धेरै कमी कमजोरीहरू छन्, त्यसलाई सुधार गर्दै लैजानु पनि पर्ने छ। एउटा अर्को कुरा, पत्रकार महासङ्घको निर्वाचन भइरहँदा मिश्रित नतिजा जुन आएको छ भनौँ, एलायन्सका कुराहरू थिए, एलायन्समा पनि अब मिश्रित ख्यालका नतिजाहरू आएको छ। अध्यक्ष प्रेस युनियन बाराबाट तपाईँ हुनुभएको छ, त्यसै गरी अन्य पदहरूमा प्रेस चौतारीबाट पनि साथीहरू हुनुभएको छ। अब यसरी अध्यक्ष एक्लिएको जस्तो मात्र भएको छ भनेर आम कुराहरू भइरहँदा तपाईँले त कार्य समिति नयाँ आइसकेपछि उनीहरूसँग व्यक्तिगत रूपमा पनि कुराकानीहरू गर्नुभएकोलाई यहाँको विकासको लागि सबै मिलेर जानुपर्छ, त्यो खालका कुराहरूको प्र्याक्टिस अभ्यास चाहिँ हुन जरुरी छ, स्वस्थ पत्रकारिता हुन जरुरी छ। यो खालले कुनै किसिमको अहिले चर्चा परिचर्चा भइसकेको छ कि छैन? होइन, यो के भइरहेको छ भन्दाखेरि हामी पहिला चाहिँ पदस्थापन गरौँ, विधिवतबाट पदस्थापन भइसकेपछि हामी एउटा कार्य समिति फर्मेट हुन्छ। त्यो कार्य समितिमा अनि हामीहरूले चाहिँ बैठक राख्ने, चर्चा परिचर्चा गर्ने मात्रै परिचर्चा गर्ने चाहिँ हाम्रो प्रावधान हुन्छ। अब अहिले नै मैले साथीहरूसँग अब भर्खर निर्वाचन गयो, नयाँ वर्ष आयो, यो विभिन्न कारणले, प्राविधिक कारणले पनि साथीहरूसँग त्यति कोर्डिनेसन हुन सकेको छैन। हिजो एकचोटि गएर भेटेँ, तर मेरो मान्यता के हो भने जब पदस्थापन हुन्छ त्यसपछि हामी कार्य समितिले बसेर त्यो भित्र गर्न सकिने विकृति कसरी हटाउन सकिन्छ अथवा पत्रकार महासङ्घलाई कसरी उचाइमा पुर्याउन सकिन्छ, पत्रकार महासङ्घ बारामा छ भन्ने कुरो चाहिँ आम पब्लिकलाई कसरी देखाउन सकिन्छ,
यी योजनाहरू छन्। अनि त्यसमा पनि अझ तपाईँले भन्नुभयो यो पत्रकारको तपाईँको यो विकृति विसङ्गति गराउनलाई धेरै आम पत्रकारमा तपाईँले धेरै सुरुदेखि नै भयो, सुरुमा निकाल्नु भयो। त्यहाँदेखि यो तालिमहरू चाहिँको अभाव हो। साथीहरूलाई चाहिँ तपाईँको हरेक किसिमका तालिमहरू दिने भने पत्रकारिता के हो, पत्रकारिताको आचार संहिता के हो, के गर्नुपर्छ भन्ने कुरो अध्ययन हुन्छ। धेरै साथीहरूमा चाहिँ त्यो पत्रकारिता के हो भन्ने कुरा चाहिँ बुझाउन चाहिँ जरुरी देखेको छु मैले, र सङ्गठन के हो भन्ने कुरो पनि बुझाउन खोजेको छु। त्यस्ता विषयमा मेरो प्रस्तुति बाक्लो हुन्छ र मैले त्यस्ता कार्यक्रमहरूलाई चाहिँ म प्रायोरिटीका साथ अगाडि लान्छु। एउटा अर्को महत्त्वपूर्ण प्रसङ्ग, पत्रकारहरूलाई शुद्धिकरणको नामबाट लेख्ने श्रमजीवी पत्रकारहरूलाई पाखा लगाइएको छ यही निर्वाचनको लाई मध्यनजर गरी, र लठैतहरूलाई आसेपासेहरूलाई कामै नगर्नेहरूलाई जुन प्रकारले चुनावमा सहभागी गराउने तात्पर्यले उनीहरूको नवीकरण गरिएको थियो, यो कुराहरूमा तपाईँहरूको ध्यानाकर्षण जान्छ कि जाँदैन? र पछिल्ला कार्यसमितिहरूले जसरी घुमेर कुनै बेला निजगढमा बस्ने, कुनै बेला सिमरा बस्ने, कुनै बेला जितपुर बस्ने, कुनै बेला सिमरौनगढ बस्ने, यसरी नगरेर पत्रकार महासङ्घको आफ्नो अफिस हुँदाहुँदै बाहिर बाहिर बस्ने जुन परम्परा रहँदै आएको छ, यसलाई तोडेर अबको बैठक झोलामा लिएर पत्रकार महासङ्घ घुम्नुभन्दा पनि अफिसमा बस्ने गरी वातावरण मिलाउन सकिन्छ कि सकिँदैन? एकदम सकिन्छ। त्यो तपाईँले भने जस्तो हिजो के भयो भन्ने कुरा त हामी सबैलाई चाहिँ तपाईँको सर्वविदित छ। सबैलाई थाहा छ कि हिजो के भयो, झोलामा गयो, मिटिङ यता गयो, कता गयो, यो सबै कुरा भइरहेका कुरा हुन्। कुनै विसङ्गतिहरूलाई चाहिँ तोड्नको लागि नै हामी एकजुट भएर जानुपर्छ भन्ने मेरो मान्यता हो। तत्पर म यस्ता विकृतिहरूलाई हटाउन कोसिस गर्छु। मैले पहिले पनि भनिसकेँ र मलाई चाहिँ काम गर्ने वातावरण मिलोस्, काम गर्न दियोस्। म 1 वर्षभित्रै नै तपाईँको महासङ्घमा केही काम भएको आभास दिलाउने चाहिँ मेरो प्रयास रहन्छ। हस् त रेशम तिवारीज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो विश्वास एफएमलाई। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि विश्वास एफएमलाई धन्यवाद छ। साथै अब यो नववर्ष अब 2078 को सम्पूर्ण मेरा पत्रकार मित्रहरू, हाम्रा श्रोतागणहरू जो जति हुनुहुन्छ उहाँहरूलाई यो नयाँ वर्ष 2078 को शुभकामना दिन चाहन्छु। हस् त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ बाराका नवनिर्वाचित अध्यक्ष रेशम तिवारी। उहाँसँग विशेष कुराकानी गर्यौं, खास गरी बाराको पत्रकारिता क्षेत्रलाई नयाँ आयाम दिनको लागि कसरी अब अगाडि बढ्नुहुन्छ उहाँहरू, यस विषयमा रहेर भोलि फेरि फरक प्रसङ्ग लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार। हजुर, तपाईहरु बीच